संसार हेर्ने आँखामा निर्भर गर्दछ। तपाईँ जसरी हेर्नुहोस्, यदि तपाईँको दृष्टिकोण नै नकारात्मक छ भने तपाईँ हरेक कुरा नराम्रो देख्नुहुन्छ, असभ्य देख्नुहुन्छ। तर ठिक उल्टो, यदि तपाईँको दृष्टिकोण सकारात्मक छ भने तपाईँ हरेक कुरा सबल, सक्षम र राम्रो देख्नुहुन्छ। आज हामी एफ स्कट फिजराल्डले सन् 1920 को अमेरिकालाई हेरेर लेखेको विश्व प्रसिद्ध उपन्यास द ग्रेट ग्याट्सबीको सार तत्त्व 20औं शताब्दीको अमेरिकन ड्रिमको सेरोफेरोमा रहेर हेर्नेछौँ। मेरो मतलब आजको यस कार्यक्रमका स्रष्टा अमेरिकी एफ स्कट फिजराल्ड हुनेछन् र हाम्रो आजको स्रोत हो उनको उपन्यास द ग्रेट ग्याट्सबी। मिडवेस्टर्नर एफ स्कट फिजराल्डको जन्म सन् 1896 मा अमेरिकाको सेन्ट पल मिनासोटामा भएको हो। शिक्षाका लागि फिजराल्ड मिनासोटाबाट इस्ट कोस्टको न्यू जर्सीमा पुगेका थिए। उनको बाल्यकाल मध्यम वर्गीय तरिकाले बितेको थियो। फिजराल्डका बुबाको व्यापार त्यति सफल र सबल देखिँदैन। न्यू जर्सीमा स्कुले शिक्षा लिएका फिजराल्ड 17 वर्षको उमेरमा उच्च शिक्षाका लागि प्रिन्सटन युनिभर्सिटीमा पुगेका थिए। यस युनिभर्सिटी प्रवेशले फिजराल्डलाई एरिस्टोक्रेटिक और सोफिस्टिकेटेड, उच्च या कुलीन वर्गीय संस्कारसँग परिचित गराइदियो। यही भिन्न अनुभवले जन्मायो फिजराल्डको पहिलो तर सफल उपन्यास दिस साइड अफ प्याराडाइज। पहिले धर्मगुरु र पछिल्लो घडीमा सम्पन्न व्यक्तिहरूको सङ्गतमा हुर्केका फिजराल्ड दोधारको जिन्दगीका शिकार हुन पुगेका थिए। फिजराल्ड एउटा धनाढ्य व्यापारी मिस्टर किङकी छोरी जेनेभरा किङसँग प्रेममा फँसेका थिए। तर उनले अर्को एउटा धनाढ्य व्यक्तिसँग बिहे गरेपछि उनी वियोगमा परे। सन् 1917 मा जब अमेरिका प्रथम विश्व युद्धमा होमियो, फिजराल्ड पढाइ छोडेर सेनामा भर्ती भए र यही सिलसिलामा उनको भेट जेल्डासँग हुन पुग्यो। जेल्डासँग फिजराल्डको बिहे सन् 1920 मा मात्र भयो, जुन उनको कृति दिस साइड अफ प्याराडाइज प्रकाशित गरेको 1 वर्ष पछि थियो। युद्धको पूर्ण अन्त्य पश्चात सेनाबाट फुल टाइम प्रोफेसर बनेका फिजराल्ड बिस्तारै आफ्ना धेरै जसो समय साहित्य, कला र सङ्गीत तथा चलचित्रहरूमा खर्चिन थाले र सृजना गरे अर्को एउटा विश्व प्रसिद्ध उपन्यास द ग्रेट ग्याट्सबी। सन् 1925 मा अमेरिकी जीवनमा देखिने हजारौं भोज र खाली समयलाई लिएर त्यस शताब्दीका अमेरिकीहरूको सपना या अमेरिकन ड्रिमको पर्दाफासका लागि लेखियो द ग्रेट ग्याट्सबी बाई एफ स्कट फिजराल्ड। यद्यपि यो उपन्यास निशर्त उत्कृष्ट थियो, तर फिजराल्डलाई तत्कालीन समाजको ठूलो आलोचना खेप्नु पर्यो र फिजराल्ड परिवार आर्थिक सङ्कटमा फस्यो। यसले फिजराल्डलाई अत्याधिक नशा सेवनमा धकेल्यो र यसले जेल्डालाई डिप्रेसनकी रोगी बनाइदियो। पीडादायी यही क्रम चलिरह्यो करिब 10 वर्षसम्म फिजराल्डको परिवारमा। यसको 10 वर्ष पुग्दा नपुग्दै सन् 1934 मा उनले अर्को कृति प्रकाशित गरे, टेन्डर इज द नाइट। तर यो पनि असफल सिद्ध भएपछि ज्याज एजका प्रशंसक फिजराल्ड यसकै शिकार बन्न पुगे। त्यसपछि फिजराल्ड हलिउडका स्क्रिप्ट राइटर बन्न खोजे, तर समयले साथ दिएन र उनी यसमा पनि असफल जस्तै देखिए। त्यसपछि फिजराल्डले लेख्न थाले अर्को उपन्यास द लास्ट टाइकुन, जुन अधुरो नै छोड्नु पर्यो जब हृदयघातबाट उनको मृत्यु भयो सन् 1940 मा। विश्वका गहना एफ स्कट फिजराल्डको उपन्यास द ग्रेट ग्याट्सबी तात्कालीन अमेरिकी समाजको यथार्थता बोलेकाले नै डरलाग्दो आलोचनाको शिकार बन्यो, जुन उनको मृत्यु पश्चात आएर अत्याधिक प्रसिद्ध र धनाढ्य कृतिको सम्मानले सुशोभित हुन पुगेको थियो। एकपटक हेरौँ यी चर्चित उपन्यासकार एफ स्कट फिजराल्डका केही चर्चित कृतिहरू। दिस साइड अफ प्याराडाइज 1920, टेल्स अफ द ज्याजेस 1922, ऑल द सैड यंग मैन 1926, टेन्डर इज द नाइट 1934। र उनको मृत्यु पश्चात प्रकाशित केही चर्चित कृतिहरूमा थिए द लास्ट टाइकुन 1941, द क्रैक अप 1945, द लेटर्स अफ एफ स्कट फिजराल्ड 1968। एफ स्कट फिजराल्डको यो जीवन नै सँगै आउनुहोस् अब लागौं उनको उपन्यास द ग्रेट ग्याट्सबीको गीती सारांशतर्फ।
उपन्यासको सुरुमा निक कार्वे आफ्नो मिड वेस्टर्न पृष्ठभूमिको बारेमा बताउँछ। आफू युद्धपछि लङ टापुमा बस्नुको कारण बताउँछ। ऊ मिस्टवेग या मध्य पश्चिमको नैतिक मापदण्डको तुलना पूर्वकको विनाशकारी लापरवाहीसँग गर्दछ। कार्वे ईस्ट एगमा एउटा पसल भाडामा लिन्छ। वेस्ट एग टापुको त्यस भागमा भर्खर भर्खर धनी भएका मान्छेहरूका बङ्गला छन्। उसको सानो घर मिस्टर गेट्सबीको एउटा धेरै ठूलो बङ्गलाको नजिकै छ र उसको चाँडै निकसँग भेट हुन पुग्छ। आफ्नो नयाँ घरमा बसेको केही दिनपछि निकलाई खाडी पारी आफ्नो काकाकी छोरी डेजी बुचेनन कहाँ खाना खानका लागि निमन्त्रणा गरिन्छ। ईस्ट एग परम्परागत दृष्टिकोणले धनीहरूको निवास स्थान हो। समाजको यो वर्ग ईस्ट वेस्ट एगमा बस्ने मानिसहरूदेखि पूर्ण रूपमा भिन्न छ। बुचेननको घरमा निकको भेटघाट डेजीकी एउटी साथी जोर्डन बेकरसँग हुन्छ। जोर्डन एक व्यावसायिक या पेशेवर गल्फ खेलाडी हुन् भन्ने उसलाई थाहा हुन्छ। केही वर्ष यतादेखि बुचेनन परिवार निरुद्देश्य विश्वमा घुम्दै आएका छन्। डेजीको लोग्ने टम बुचेनन बलियो एवं उसको मुखमा कठोरता, व्यवहारमा उत्कृष्टताको गर्व देखिन्छ। उसको पिडुला घोडा चलाउँदा लगाउने बुटको जुत्ता फाट्ने गरी कसिएको हुन्छ। कोटभित्र शरीरको माथिल्लो भाग यसरी कसिएको हुन्छ कि शरीरको मांसपेशीहरू चलिरहेको भान हुन्छ। निकले यसलाई एउटा निर्दयी शरीर भनेको छ। टमको मुख्य चिन्ता विशेष अधिकार प्राप्त गोराको स्थितिको निम्न वर्गसित रक्षा गर्नु हो भन्ने कुरा हामीलाई खाना खाने बेलामा थाहा हुन्छ। शारीरिक रूपले डेजी टमको ठिक विपरीत छे। टमको शारीरिक उपस्थितिको स्पष्ट भान हुन्छ। डेजी हावा जस्तै हल्का र निसार छे। भोजनको समयमा उसको कुराकानी मूर्खतापूर्ण टिप्पणीहरू या निरर्थक शब्दहरूले भरिएका हुन्छन्। खाना खाने बेलाको कुराकानी उपहास वा हाँसो खेलले परिपूर्ण छ, जसको कारण निक आफूलाई तुलनात्मक रूपले असभ्य अनुभव गर्दछ। यसै बीच टम कसैको फोनको उत्तर दिन पर जान्छ। डेजी उसको पछि जान्छे। जोर्डन अवसरको फाइदा उठाएर निकलाई उसकी प्रेमिकाको फोन हो भन्छ। टम यति धेरै खराब छ कि उच्च वर्ग नै जीवनको सबै श्रेष्ठ वस्तुहरूको लागि उत्तरदायी हो भन्ने कुरा ऊ विश्वास गर्दछ, जबकि ऊ आफ्नै परस्त्रीसित सम्बन्ध राख्दछ। खाना खाएपछि निक आफ्नो घर फर्किन्छ अनि बाहिर उभिएर पानीलाई हेरिरहन्छ। अँध्यारोमा उसलाई अर्कै व्यक्तिको उपस्थितिको आभास हुन्छ र ऊ गेट्सबीलाई आफ्नो घर बाहिर उभिरहेको देख्दछ। निकले गेट्सबीलाई बोलाउनै लागेको बेलामा गेट्सबी आफ्नो हात उठाउँदै अँध्यारोमा कुनै चीजतिर बढ्दछ। निक गेट्सबीले हेरेको दिशातिर हेर्छ। खाडी पारी एउटा हरियो प्रकाश मात्र देखिन्छ। त्यहाँ खरानीको उपत्यका छ। यो बाँझो मरुभूमि भएको उपत्यका सभ्यताको दुई केन्द्र वेस्ट एग र न्युयोर्कको बीचमा पर्दछ। कोही कुनै पनि दिशामा जाँदा विध्वंस भएको यही ठाउँ भएर जानु पर्दछ। यो सुनसान प्रदेशमा केवल दुईवटा आकृतिहरू देखिन्छन्। एउटा हो आँखा विशेषज्ञको सेवाहरूको विज्ञापन गरेको एउटा पुरानो बोर्ड, जसले यो कुरूप दृश्यमा एउटा नयाँ रङ जोड्दछ। यस बोर्डमा एउटा ठूलो नीला आँखाको जोडी अगाडि सुनसानमा हेरिरहेको देखिन्छ। हो, यो खरानीको उपत्यकाको एउटा डरलाग्दो विशेषण हो। यस बोर्डमा एउटा ठूलो नीला आँखाको जोडी अगाडि सुनसानलाई हेरिरहेको देखिन्छ। डाक्टर टीजे एकल वर्गको आँखा मानवतामाथि ईश्वरको दृष्टिको प्रतीक हो भन्ने कुरामा जर्ज विल्सन विश्वास गर्दछ। यो कुरा साँचो मान्य हो भने त्यो एउटा यस्तो ईश्वर हो जो मानिसको कष्टहरूप्रति अन्ध हुन्छ र जो आफ्नो चारैतिर त्यो नैतिक पतनलाई हेर्दछ, जसलाई खरानीको थुप्रोको प्रतीकको रूपले चिनाइन्छ। डाक्टर एकल वर्गको आँखा जर्ज विल्सनको मुखमा प्रतिबिम्बित हुन्छ। ऊ नीलो आँखा भएको काथर व्यक्ति हो। यस निर्जन स्थानमा मानव जीवनको एकमात्र संकेत एउटा सर्भिस स्टेशन तथा बिलबोर्डको अगाडितिर एउटा रेस्टुरेन्ट देखिन्छ। आइतबारको दिन टम आफ्नो प्रेमिका मार्टल विल्सनसित भेट्न निकलाई लैजान्छ। टमसित राम्रो घर छ र सुन्दर श्रीमती पनि छे। त्यति मात्र होइन कि उसित एक उत्साही प्रेमिका पनि छे भन्ने कुरा ऊ निकलाई देखाउन चाहन्छ। उसको लागि यी सबै समान चीजहरू हुन्।
खरानीको थुप्रोमा भएको सर्भिस स्टेशनको मालिक जर्ज विल्सनकी श्रीमती मार्टल विल्सन हुन्। त्यो दिन टम न्युयोर्कमा आफू र निकसित मार्टलको भेट्ने प्रबन्ध मिलाउँछ। टमले आफ्नो र मार्टलको लागि भाडामा लिएर राखेको न्युयोर्कको एउटा घरमा ती तीनैजना भेट्दछन्। हामी मार्टललाई अन्य चरित्रको तुलनामा धेरै स्पष्टसित देख्छौं। ऊ एउटी कामुक स्त्री हो र जसले एकमात्र अभिलाषा हो आफ्नो कठोर एवं निरस जीवनबाट भागेर उच्च वर्गको मान्छेहरू बस्ने स्वर्गमा जानु। तर उसको अभिमान झुटो हो तथा धेरै रक्सी पिउँदा भने उसको व्यवहार अझ धेरै मूर्खतापूर्ण हुन जान्छ। कोठामा पुगेपछि ऊ छर छिमेकीको घरतिर राजसी दृष्टिकोणले हेर्छे र घमण्ड गर्दै भित्र पस्दछे। दिउँसोतिर ऊ आवाज निकाल्ने सिफनको ड्रेस लगाउँछे। साँझ बढ्दै गएपछि उसको हाउभाउ र व्यवहारमा अझ कृत्रिमता बढ्दै गएको कुरा निक याद गर्दछ। जति सान गरे पनि उसले गरेको व्याकरणको गलत प्रयोग कतै पनि लुकेको देखिँदैन। ऊ व्यक्तिको बाहिरी रूपको विषयमा सोच्छे र जर्ज विल्सनका विरुद्ध उसको सबभन्दा ठूलो गुनासो यो हो कि ऊ एक सज्जन व्यक्ति होइन, किनकि जुन सुट उसले विवाहको समयमा लगाएको हुन्छ त्यही सुट उसले बाहिर जाँदा पनि लगाउँछ रे। यसैलाई भनिन्छ अमेरिकन ड्रिम। यस्तै प्रकारले ऊ टमतिर सर्वप्रथम उसको सुट र पेटेन्ट छालाको जुत्ताको कारण प्रभावित हुन्छे। बाहिरी रूपभन्दा पछाडि लुकेको टम बुचेननको भित्री रूपलाई ऊ देख्न सक्दिन, ऊ भेट्न सक्दिन। त्यो दिन र त्यो साँझको घटनामा सपना जस्तो गुण थियो भनेर निक भन्छ। यसको कारण ऊ स्वयं आफ्नो नशाको स्थितिलाई बताइरहेको हुन्छ। मार्टल तल बस्ने छिमेकी मिस्टर मेकी र उसकी पत्नी तथा आफ्नो बहिनी क्याथरिनलाई पनि रक्सी पिउनको लागि आमन्त्रित गर्छे। त्यो दिन र साँझ नशैको धुनमा बित्छ र कोही पनि जाने योजना बनाउँदैनन्। निकलाई जानुपर्छ भन्ने भान हुन्छ र टम तथा मार्टलसित मुक्त हुने कोसिस पनि गर्छ। तर उसको आफ्नो कुनै इच्छा शक्ति नभए जस्तो गरी ऊ आफूलाई उनीहरूद्वारा प्रभावित हुन खोज्छ। पार्टी भोलिपल्ट बिहान समाप्त हुन्छ। नशाको झोकमा डेजीको नाम लिने अधिकार छ भन्ने कुरामा मार्टलले जिद्दी गरेपछि टम मार्टललाई पिट्छ र उसको नाक फुटाइदिन्छ। निक ग्याट्सबीको शानदार पार्टीको वर्णन गर्छ जसमा स्वास्नी मान्छे र लोग्ने मान्छे नाच्छन् र राति खानपिन गरेर हाँसेर बिताउँदै जान्छन्। ग्याट्सबीको नीलो बगैँचामा पाहुनाहरू चङ्गा जस्तै गरी हिँड्छन्। त्यो अवास्तविक चित्र एक क्षणमै छरिन्छ। सप्ताह अन्त्यमा पार्टीद्वारा गरिएको क्षति 8वटा नोकर दिनभरि लगाएर पूरा गर्छन्। एक दिन साँझ निकको ढोकामा एउटा ड्राइभर आउँछ र त्यही साँझ उसलाई गेट्सबीको पार्टीको लागि निमन्त्रणा दिन्छ। पार्टीमा पुगेपछि निक बेचैनीको अनुभव गर्छ किनभने पार्टीमा उसलाई चिन्ने एक व्यक्ति पनि हुँदैनन्। जोर्डन बेकर आएपछि पुरै साँझ उसित बिताउँछ। घर बेटीसित भेट गर्नु पर्यो भनेर निक जोर्डनलाई भन्छ र उनीहरू दुईटै मिस्टर गेट्सबीको खोजीमा जान्छन्। गेट्सबीलाई पाउने आशामा उनीहरू पुस्तकालयमा जान्छन्, तर उनको सामुन्ने रक्सीको नशामा टिल्ल भएको चस्मा लगाएको प्रौढ अवस्थाको एउटा व्यक्ति हुन्छ। लेखकले उसलाई आउल आइज भनेका छन्। होसमा आउने आशले आफू पुस्तकालयमा बसेको कुरा उनीहरूलाई भन्छ। ऊ भन्छ आलमारीका पुस्तकहरू वास्तविक हुन् तर पाना खुलेका छैनन्। निक र जोर्डन गेट्सबीको खोजी गर्न असफल हुन्छन्। उनीहरू फर्केर एउटा अर्कै जोडीसित एउटा कुर्सीमा बस्छन्। निकले गेट्सबीसित भेटेपछि उसले मुस्कुराहटको पूर्ण प्रभाव अनुभव गर्छ अनि ऊ उसको बारेमा कुनै नराम्रो कुरा सोच्न सक्दैन। तर मुस्कान सकिएपछि उसको भेट एउटा 30 वर्षीय झगडालु व्यक्तिसित भइरहेको छ जस्तो उसलाई लाग्दछ। त्यतिबेला गेट्सबी फोनको उत्तर दिन मेचमा उठ्छ। केही छिनपछि नै गेट्सबीको भान्से गेट्सबी उनीहरूसित एकान्तमा केही कुरा गर्न चाहन्छ भनेर जोर्डनलाई सूचित गराउँछ। त्यसपछि आफूले केही अचम्म लाग्दो कुरा सुनेको कुरा जोर्डन निकलाई भन्छे, तर त्यो कुरा हो भन्न ऊ सक्दैन। प्रारम्भिक वर्णनबाट जुन पार्टी यति धेरै र भड्किलो र शानदार लाग्थ्यो त्यो अझ धेरै हेर्दा भद्दा लाग्न थाल्दछ। पाहुनाको आमोद प्रमोद र कुराकानी बिल्कुलै निश्चल र आनन्दपूर्ण लाग्दछ।
तर फेरि पनि एउटा मान्छेको अर्कोसितको परिचय त्यही क्षण बिर्सिदिने गरिन्छ र त्यस्ता स्त्रीहरू जो एक अर्काको नाम जान्दैनन् तिनीहरू उत्सुकतापूर्वक एक अर्कालाई भेट्दै जान्छन्। यो सबै बनावटी लाग्न थाल्छ। सम्पूर्ण पार्टी एउटा शानदार कुरा होइन, एउटा नाशको दृश्य जस्तो लाग्दछ, नशाको दृश्य जस्तो लाग्दछ। धेरैजसो पाहुनाहरू बोलाइएका छैनन्, तिनीहरू गेट्सबीलाई चिनेकै छैनन्। उनीहरूले गेट्सबीको घरको एउटा यस्तो मञ्चको रूपमा परिवर्तित गरेका छन् कि यसले गरिमा र सौन्दर्यको भ्रम प्रस्तुत गर्दछ। पार्टी समाप्त हुन लागेपछि सुरुमा सम्मानित र सुन्दर लागेका कुरा अदृश्य भएको छ। नवयुवतीहरू रक्सीको नशामा हाँस्दैछन् र बिना नियन्त्रण कराइरहेका छन्। पति पत्नी एक आपसमा झगडा गर्छन् र सम्पूर्ण वातावरण फोहरमा परिवर्तित हुन पुग्दछ। यो पार्टीले गेट्सबीका एक्लोपनतिर ध्यान आकर्षित गर्छ। गेट्सबी पाहुनालाई हेर्दै एक्लै भर्याङमा उभिरहन्छ र पार्टी सिद्धिएपछि पनि एक्लै गइरहेको अतिथिहरूलाई हेरिरहन्छ। उसको कुनै मित्र छैन, केवल परिचित मान्छे मात्र छन्, किनकि उसले आफ्नो जीवनको महान उद्देश्य डेजीको लागि समर्पित गरेको छ। यो एक्लोपनले नै गेट्सबीलाई चारैतिरको मान्छे एवं घटनाहरूको फोहरसित बचाइराख्दछ। निक र जोर्डन अझ धेरै समय एक अर्काको साथ बिताउँछन्। जोर्डनको राम्रो व्यवहारको कारण निकको मनमा कोमल भावना उत्पन्न हुन्छ, तर जोर्डनको माया उनको बेइमानी लुकाउनको लागि नै हो भन्ने उसलाई थाहा हुन्छ। जोर्डनले एउटा टुर्नामेन्टको बेइमानी गरेको कुरा निकलाई सम्झना हुन्छ, तर आइमाईको बेइमानी त्यति गम्भीर अपराध होइन भन्ने निष्कर्ष ऊ निकाल्छ। जोर्डनसित सम्बन्ध बनाउनु भन्दा पहिला घरमा एउटी केटीप्रति आफ्नो उत्तरदायित्वबाट मुक्त हुनुपर्छ भन्ने ऊ अनुभव गर्दछ। यो निकको इमानदारी र उचित नैतिक दृष्टिकोणको प्रतीक हो र यसमा ऊ गर्वको अनुभव गर्दछ। यसपछि गेट्सबीको चरित्र एवं जन्मको सम्बन्धमा धेरै अनुमान गरिन्छ। गेट्सबीका आश्चर्यजनक पार्टीहरू गर्मीको बेलामा पनि चलिरहेका छन् र निक त्यसमध्ये दुईटामा सम्मिलित भयो। ऊ तीमध्ये एकमा सम्मिलित भएका पाहुनाको सूची तयार गर्दछ। त्यो सूची अमेरिकामा को कस्ता छन् भन्ने पुस्तकको जस्तो लाग्दछ। निक गेट्सबीको पाहुनाको नाम 5 जुलाई 1922 देखि लागू हुने एउटा पुरानो रेलवे समय सारिणीमा लेख्छ भन्ने कुरामा ध्यान दिन योग्य छ। समय सारिणी 5 जुलाईदेखि लागू भएको छ, जुन अमेरिकी स्वतन्त्रता दिवसको उत्सव मनाउनु भन्दा अघिल्लो दिन हो। यो विशेष कुरा हो। समय सारिणीमा नाम ती मान्छेका छन् जो स्वतन्त्रताको पछि आए र जो देशको स्थापना भएको आदर्शसित असम्बद्ध छन्। ती नामका भद्दापनले केवल तिनीहरूको चरित्र मात्र नदर्शाएर यस युगको वास्तविकताको पनि एक झलक दिन्छ। एक दिन गेट्सबी निक कहाँ आउँछ र उसलाई न्युयोर्कमा आफूसँग खाना खान अनुरोध गर्दछ। उनीहरू गेट्सबीको शानदार कारमा न्युयोर्क जान्छन् र बाटोमा गेट्सबी आफ्नो अतीतको बारेमा केही कुरा भन्दछ। ऊ निकलाई आफ्नो पृष्ठभूमिको विषयमा नक्कली वर्णन प्रस्तुत गर्दछ। पहिला त निक विश्वास गर्दैन, फेरि आफ्नो कथाको समर्थनमा गेट्सबीद्वारा प्रमाण दिएपछि उसलाई विश्वास हुन्छ कि गेट्सबी धनी मान्छेको छोरा हो जो अब मरिसके र उसको शिक्षा अक्सफोर्डमा भयो तथा उसले आफ्नो जीवन युरोपको महलमा बितायो। यो रहस्योद्घाटन गरेपछि गेट्सबी आफ्नो उद्देश्य भन्छ। ऊ निकसित सहयोग चाहन्छ, तर आफै सोझै नभनी जोर्डन मार्फत निकसित अनुरोध गर्दछ। गेट्सबीद्वारा यस प्रकार घुमाइ फिराइ गरेर गरेको कुराबाट निकलाई रिस उठ्दछ। ऊ आफ्नो अनुरोधको सन्दर्भमा कुनै कुरा गर्दैन। खरानीको उपत्यकाको बाटो हुँदै कार जान्छ, जहाँ मार्टल पेट्रोल पम्पमा काम गरिरहेकी देखिन्छे। उनीहरू ठूलो क्विन्सबोर पुलबाट सहरतिर पस्दछन्। सुन्दरता अत्यन्त धेरै भएकोले टाढाबाट हेर्दा सहर सेतो चिनीको थुप्रोबाट बनेको अवास्तविक जस्तो लाग्दछ। जति बेला उनीहरू पुल पार गर्छन् त्यति बेला मलामीहरू उनीहरूको नजिकबाट जान्छन्। यसबाट उनीहरूको यात्राको प्रतीकात्मक पक्षको संकेत पाइन्छ। कार खरानीको उपत्यका
शव यात्रा यी सबैले पछाडि घट्न सक्ने घटनाहरूको आभास दिँदै जान्छन्। खाना खाने बेलामा गेट्सबी निकको परिचय अपराधी तथा गैर कानुनी तवरले धन कमाउने आफ्नो एउटा साथी मेयर वुल्फ सिमसित गराउँदछ। यसबाट गेट्सबीको धन भ्रष्ट आधारशिलाबाट बनेको छ भन्ने आभास मिल्दछ। खाना खाइसकेपछि निक बुचेननलाई देख्छ र उसलाई अभिवादन गर्दछ। गेट्सबीको परिचय टमसित गराएपछि निकले गेट्सबी त्यहाँ नभएको थाहा पाउँछ। त्यसै दिन बेलुकी जोर्डन निकलाई गेट्सबीको इतिहास बताउँछे। गेट्सबी लुइवेलको बाहिरी इलाकामा लेफ्टिनेन्ट थियो। त्यहाँ डेजी र जोर्डन हुर्केका थिए। गेट्सबीले युवती डेजीलाई भेट्यो र उनीसँग प्रेम गर्न थाल्यो। पछि फेरि ऊ समुद्र पार गयो। लगभग 1 वर्षसम्म डेजी विवाहको लागि अयोग्य स्थानीय केटाहरूसँग भेटघाट गर्दथे र गेट्सबी फर्किने आश गरिरहन्थे। तर अर्को वर्ष लागेपछि ऊ पहिलेको जस्तै हँसिली भए। जुन महिनामा उसले टम बुच्याननसित विवाह गरे। तर विवाहको 1 दिन पहिले उसले सम्बन्ध तोड्ने धम्की दिएकी थिए। निक उनी कहाँ खाना खान जानुभन्दा पहिला कहिले पनि डेजीले गेट्सबीको नाम उल्लेख गरेकी थिएन। त्यति बेला डेजीले गेट्सबीको नाम सुने अनि उनले जोर्डनसित उसको विषयमा सोधपुछ गरेर त्यो मान्छे त्यही हो भन्ने महसुस गरे। गेट्सबीले खाडी पारीको ठूलो घर डेजीको नजिक बस्नका लागि किनेको थियो भनेर जोर्डनले भनेपछि निक गेट्सबीलाई चिन्न थाल्छ। यो रहस्योद्घाटन गरेपछि निक गेट्सबीको समर्पणको अर्थको अनुमान लगाउँछ। गेट्सबी र डेजीलाई कुनै दिन एकैसाथ आफ्नो घरमा आमन्त्रित गरेर उनीहरू दुवैजनालाई भेट्ने बन्दोबस्त मिलाउन अनुरोध गेट्सबीले गरेको कुरा जोर्डन निकलाई भन्छे। निक यो सानो अनुरोध स्वीकार गर्दछ। यसपछि उपन्यासमा हामी गेट्सबी र डेजीको पुनर्मिलनको वर्णन भेट्दछौँ। उनीसित भेट गर्न सफल भएपछि गेट्सबी आफ्नो व्यक्तिगत अभिलाषा पूर्ण गर्छ। धेरै तयारीपछि धेरै आशहरू लिएर गेट्सबी र डेजीको भेट हुन्छ। गेट्सबी यति आत्तिन्छ कि ऊ केही पनि बोल्न सक्दैन। डेजी पनि केही छटपटी र चिन्तित जस्तै हुन्छे। निक आधा घण्टाको लागि उनीहरूलाई छोडेर बाहिर गएको बेलामा गेट्सबीको भावनामा धेरै परिवर्तन भइसकेको हुन्छ। उसको मुख चम्किलो हुन्छ र डेजी आफ्नो आँसु पुछे। डेजीले आफ्नो घर हेरोस् भन्ने गेट्सबीको चाहना छ। यसै कारण डेजी र निक उसको घरको निरीक्षण गर्न जान्छन्। गेट्सबी एकपछि अर्को गरेर सबै कोठा डेजीलाई देखाउन खोल्छ। एउटा कोठामा क्लिप स्प्रिङ्गर व्यायाम गरिरहेको छ। दोस्रो कोठामा निक आउल आइज भन्ने मान्छेको भयंकर हाँसो सुनिन्छ। यो क्रम गेट्सबीको निजी कोठामा समाप्त हुन्छ। ऊ आफ्नो दराज खोल्छ र ओछ्यानमा लन्डनबाट मगाइएका शानदार कमिजहरू थुपारिदिन्छ। कमिजको थुप्रो ठूलो हुँदै गएपछि यो सुन्दर दृश्य देखेर डेजी डाको छोडेर रुन्छे, किनभने गेट्सबीले यी सबै कुराहरू डेजीकै नाममा किनेको थियो। यहाँसम्म कि त्यो विशाल महल पनि गेट्सबीले डेजीकै घर आसपासमा बस्नको लागि किनेको थियो। अन्त्यमा क्लिप स्प्रिङ्गरलाई पियानो बजाउन बोलाइन्छ र गेट्सबी र डेजी कोठाको एउटा अँध्यारो कुनामा बस्छन्। निक आएर उनीहरूसित बिदा लिँदा तिनीहरू उसलाई राम्रोसित पनि देख्न सक्दैनन्। यसपछि गेट्सबी निकलाई आफ्नो अतीतको केही विषयमा साँचो कुरा भन्छ। हामी खाली उसको वर्तमानको विषयमा धेरै जान्दछौँ, तर अब हामीहरू गेट्सबी कसरी त्यस्तो बन्यो भन्ने थाहा हुन्छ। गेट्सबीको वास्तविक कथा उसले निकलाई सुनाएको काल्पनिक कथा भन्दा एकदमै भिन्न छ। उसको युवा अवस्थाको कथाको सबभन्दा रमाइलो पक्ष हो गेट्सबाट जे गेट्सबीमा परिवर्तित हुनु। जे गेट्स असफल किसानको छोरा थियो र उसले 17 वर्षको उमेरमा उसलाई प्रतीक्षा गरिरहेको त्यो भाग्यलाई बचाउन उसले आफ्नो घर छोड्यो भन्ने हामीलाई थाहा हुन्छ। एक दिन समुद्रको किनारमा घुमिरहेको समयमा उसले एउटा राम्रो जहाजलाई खाडीमा पस्न आँटेको र धेरै खतरनाक रूपसित उथल पुथल गरिरहेको पानीको छालतिर आएको देख्यो। एउटा डुङ्गा लिएर ऊ जहाजको क्याप्टेनलाई जानकारी दिन गयो। आफै कमाएर लखपति जहाजको मालिक डेन कोडीले गेट्सबीलाई मन परायो र उसलाई जहाजमा बोलायो।
यसै बीचमा उसले आफ्नो नाम गेट्सबाट गेट्स बीमा फेर्यो। उसले कोडीसित 5 वर्षसम्म यात्रा गर्यो र उचित शिक्षा प्राप्त गर्यो। गेट्सबीले विशाल धन र त्यो धनको सम्मान र धन कमाउने काममा आफूलाई समर्पित गर्दै गयो। धनी मान्छेहरूको जीवनको विषयमा गेट्सबीले जे सिक्यो त्यो सबै डेन कोडीसित सिक्यो, जो आफै पनि एक पतित एवं लखपति थियो। उपन्यासमा अन्य धेरै चरित्रहरू जस्तै डेन कोडी पनि पश्चिमबाट पूर्वमा आएको थियो र धेरै धन कमाउने अमेरिकी स्वप्न पनि पूरा गर्यो। तर गेट्सबीको जस्तै कोडीको धन कमाउने कुनै उद्देश्य छैन र बुचेननको जस्तै उसित कुनै प्राचीन परम्परा पनि छैन। यसै कारण उसको धन केवल नैतिक पतनको कारण बन्छ। धेरै समयसम्म निकले गेट्सबीलाई भेटेन। ऊ जोर्डनसित व्यस्त हुन्थ्यो र उसलाई खाली समय नै हुँदैनथ्यो। एक दिन दिउँसो ऊ गेट्सबी कहाँ जान्छ। टम बुचेनन पनि आफ्नो 2 मित्रसित त्यहाँ पुग्छ र टम र उसको साथी गेट्सबीलाई अपमान गर्दछन्। डेजीसितको आफ्नो सम्बन्धले गर्दा ऊ अलि असजिलो मान्छ, तैपनि ऊ टम र उसको साथीहरूप्रति विनम्र हुन्छ। यहाँ टम भनेको डेजीको श्रीमान हो भने गेट्सबी भनेको डेजीको प्रेमी हो। त्यसैले उनीहरू एक आपसमा राम्रो मित्रता गाँच्न सकेका छैनन्। फेरि पनि टम बिना कारण उसित या गेट्सबीसित अभद्रपूर्ण व्यवहार गर्दछ। अर्को हप्ता डेजी र टम गेट्सबीको पार्टीमा सम्मिलित हुन्छन्। पहिले उसको पार्टीमा खुसी र आनन्द हुने गर्दथ्यो, तर यो पार्टीमा डेजी र टमको मापदण्डले गर्दा सबै कुरा भद्दा वा देखावटी लाग्दै जान्छन्। सबै दृश्यले भावनात्मक रूपमा डेजीलाई चोट पुग्छ। पार्टी सकिएपछि डेजीको पार्टीप्रतिको धारणाले आफू चिन्तित नभएको, तर डेजीले टमसित मैले तिमीलाई कहिल्यै प्रेम गरिन भन्न स्वीकार गर्दिन कि भन्ने कुराले आफू चिन्तित भएको कुरा गेट्सबी निकलाई भन्छ। डेजीले टमसित प्रेम नगरेको कुरा गरेर गेट्सबी र डेजीको बीचमा रहेको 3-4 वर्षको दूरी घटाई दुवै आफ्नो सामान्य अतीततिर फर्किने गेट्सबीको चाहना हुन्छ। गेट्सबी अनि कोही पनि आफ्नो विगतलाई दोहोऱ्याउन सक्दैनन् भनेर निक गेट्सबीलाई सम्झाउन खोज्दछ। गेट्सबी उसको कुरासित सहमत हुँदैन र भन्छ कि मान्छे यस्तो गर्नै सक्दैन। पहिलो पटक डेजीलाई स्पर्श गरेपछि उसको जीवन सधैँभरका लागि बदलिएको थियो भनेर ऊ निकलाई भन्छ। ऊ आफ्नो पहिलो भेटघाटको निश्चलतामा फर्किन चाहन्छ या डेजीलाई फेरि आफ्नै श्रीमती बनाउन चाहन्छ। डेजी अक्सर दिउँसो गेट्सबीसँग भेट्न आउने गरेकोले आफ्ना सबै नियमित नोकरहरूलाई निकालिदिएको कुरा निकलाई बताउँछ ग्रेट गेट्सबी, र ऊ डेजीको बारेमा गफ नगर्ने नोकर चाहन्छ। ऊ निकलाई अर्को दिन टम बुचेनन कहाँ दिउँसो खाना खान आमन्त्रित गर्छ। अर्को दिन बुचेनन कहाँ गेट्सबी र निक दिउँसोको खाना खान पुग्छन्। त्यहाँ उनीहरूको स्वागत गरिन्छ। आज मौसमको सबभन्दा गर्मी दिन हो। तिनीहरू सबै धेरै बेचैन र चिन्तित देखिँदैछन्। गर्मीको कारण बाहिर निक्लिनमा असमर्थ भएकोले जोर्डन र डेजी कोचमा पल्टेका छन्। दुवैको कपडा सेता छन् र टम फेरि टेलिफोनमा कुरा गरिरहेको छ। जोर्डन, निक, गेट्सबी, डेजी, टम सबै एकैसाथ खाना खान्छन्। ऊ शान्त रहेको कुरा डेजी गेट्सबीलाई भन्छे। सबैले सुन्ने गरी उनले गेट्सबीलाई प्रेम गरेको कुरा त गर्छिन्। यो सुनेर टम झस्किन्छ। यो जानकारीको प्रतिक्रिया स्वरूप ऊ ती सबैलाई केही गर्न भनेर उक्साउँदछ। उनीहरू सबै न्युयोर्क जाने निश्चय गर्छन्। टम गेट्सबीको कार चलाउँछ र डेजी ऊ सँगसँगै हिँडोस् भन्ने चाहन्छ, तर आफू गेट्सबीसँग उनीहरूको पछि बुचेननको कारमा आउने कुरामा डेजी जिद्दी गर्दछे। निक र जोर्डन टमसित गेट्सबीको कारमा जान्छन्। बाटोमा विल्सनको पेट्रोल पम्पमा तेल हाल्ने भनेर कार रोकिन्छ। ऊ विल्सनसित गेट्सबीको कारलाई आफ्नो कार हो भन्छ र यसैलाई बेच्ने कुरा गरेर ऊ विल्सनलाई जिस्काउँदछ। आफ्नी श्रीमती मार्टलको प्रेमी भएको शंकाले जर्ज श्रीमतीलाई लिएर न्युयोर्क भन्दा बाहिर जान लागेको कुरा टमलाई भन्छ। यो सुनेर टम हेरेको हेरे हुन्छ। एकै दिन आफ्नी पत्नी र प्रेमिका दुईटैलाई गुमाउन लागेको जस्तो
टमलाई लाग्दछ। एकातिर डेजी गेट्सबीसँग प्रेम गर्छे, अर्कोतिर आफ्नी प्रेमिका अर्कै शहर पस्न लागेको कुराले टमलाई त्रसित तुल्याइदिन्छ। कार पम्प बाहिर निस्केपछि निकले पछाडि फर्केर हेर्दा मार्टलले झ्यालबाट बाहिर हेरिराखेको देख्छ। भाग्न नसकोस् भनेर जर्जले उनलाई माथि कोठामा थुनेको छ। सबै मानिस न्युयोर्कमा फेरि भेट्छन् र रक्सी खान होटलमा कोठा लिने निश्चय गर्छन्। नशा बढ्दै गएपछि टम गेट्सबीको अगाडि गएर डेजीसित उसको सम्बन्ध कति हदसम्म पुगेको छ उसलाई सोध्छ। डेजीले टमसित कहिल्यै पनि प्रेम गर्दैन थिए र उसलाई छोडेर गेट्सबीको पछाडि जान तयार छे भनेर गेट्सबी उसलाई भन्छ। टमलाई यस कुरामा विश्वासै लाग्दैन। डेजीले टमलाई कहिल्यै पनि प्रेम नगरेको कुरा भन्न ऊ डेजीलाई भन्छ। एकपटक आफूले टमसित प्रेम गरेको कुरालाई डेजी अस्वीकार गर्न सक्दिन। अब ऊ गेट्सबी प्रति प्रेम गर्छ भनेर गेट्सबीलाई भन्छे र उसलाई यसबाट सन्तुष्ट हुनुपर्छ। तर उसले एउटा ठूलो विजय प्राप्त गरेको टम महसुस गर्छ र ऊ विजेता जस्तो अनुभव गर्न लागेको छ। डेजी उसित प्रेम गर्थे भनेर ऊ गेट्सबीलाई उडाउँछ। डेजीलाई असजिलो लाग्छ र घर फर्कने निश्चय गर्छे। टम निक र जोर्डनलाई लिएर आफ्नो कारमा आउँछ। इस्ट एग फर्किने बेला तिनीहरू विल्सनको ग्यारेज हुँदै जान्छन् र त्यहाँ केही हल्लाखल्ला भएको देख्दछन्। टम कुनै दुर्घटना भयो होला भन्ने ठान्दछ। यसै कारण ऊ त्यहाँ रोकिएर हेर्ने निश्चय गर्छ। ऊ ग्यारेजमा प्रवेश गर्छ र एउटा कारसित ठोकिएर मार्टल तुरुन्त मरेको कुरा उसलाई थाहा हुन्छ। कार रोकिएन र एउटा प्रत्यक्षदर्शीको भनानुसार त्यो कार पहेँलो रङको थियो। पहेँलो रङको कार त अघि टमले मेरो भनेको थियो भन्ने कुरा ऊ सम्झन्छ। वास्तवमा कार आफ्नो नभएको र आफूले दिनभरि त्यो कारलाई नदेखेको कुरामा टम उसलाई विश्वास दिलाउन चाहन्छ। जर्जलाई सान्त्वना दिने प्रयत्न गरेपछि टम निक र जोर्डन भएको ठाउँमा आउँछ र उनीहरू सबै त्यहाँबाट फर्कन्छन्। टम सिधा आफ्नो घर जान्छ र आफ्नो लागि ट्याक्सी मगाउन निकलाई भन्छ। निक टमको घरमा पस्दैन। ऊ बुचेनन परिवार र जोर्डनसँग आधा दिन बिताएर चिन्तित भइसकेको छ। बाहिर उभिएर ट्याक्सीको प्रतीक्षा गरिरहेको बेलामा झाडीको नजिक उभिएर बुचेननको घरको निगरानी गर्दै गरेको गेट्सबी उसलाई बोलाउँछ। मार्टलसँग ठक्कर दिँदा डेजीले कार चलाइरहेको कुरा गेट्सबी निकलाई जानकारी दिन्छ। कार रोक्न धेरै प्रयत्न उसले गर्दा पनि तर डेजी असफल नभएको कुरा सुनायो। आफ्नो कार उसले पछिल्लो गल्लीबाट घर लिएर गएको थियो र दिउँसोको घटनाले गर्दा टमले डेजीलाई दुःख नदियोस् भनेर ऊ बुचेननको घरमा निगरानी गर्दै थियो। सब ठिकठाक छ भनेर गेट्सबीलाई विश्वास दिलाउन निक झ्यालबाट भित्र हेर्छ। ऊ टम र डेजीलाई भान्सा घरमा गम्भीरतापूर्वक कुरा गरेको देख्छ। ती दुईको तरिकामा धेरै घनिष्ठता छ। घरभित्र सबै सकुशल छन् भनेर निक गेट्सबीलाई विश्वास दिलाउँछ र उसलाई आफ्नो घर फर्क भन्छ। तर गेट्सबी डेजीको घरमा निगरानी बन्द गर्न मान्दैन। यहाँ हामी डेजीको अवगुणको अनुभव गर्छौं। टम कोठाबाट बाहिर जानसाथ ऊ एकदम लापरवाहीसित गेट्सबीको स्पर्श गर्छ। जीवनमा अरू वस्तुहरूसित खेले जस्तै ऊ गेट्सबीसित प्रेमको त्यस्तै खेल खेल्छे। आफ्नी छोरी पेमीलाई पाहुनाहरूसित भेट गराउन ल्याउँदा आफ्नो पाराले आमाको भूमिका निभाउँछे। आफ्नी छोरी पाहुनाहरूलाई देखाउने कुनै निर्जीव वस्तु हो जस्तो गर्छे ऊ। सबैले छोरीलाई हेरिसकेपछि डेजी उसलाई नर्स कहाँ पठाइदिन्छे। पट्यार लाग्दो एक रात बितेपछि निक गेट्सबीको ट्याक्सीको हर्न सुन्छ। निकलाई केही खतरा आउने अनुभूति हुन्छ। ऊ दौडेर ओछ्यानबाट बाहिर निस्कन्छ र गेट्सबीलाई चेतावनी दिने निश्चय गर्छ। तर गेट्सबी कहाँ पुगेर ऊ आफ्नो डरलाई बिर्सन्छ। उसको कार राम्रोसित चिनिएकोले केही समयको लागि शहर छोडेर जान ऊ गेट्सबीलाई सल्लाह दिन्छ। सायद डेजी आफ्नो विचार बदलेर उनीएर आउँछ कि भन्ने आशले गेट्सबी त्यो सल्लाह मान्न तयार हुँदैन। तिनीहरू घण्टौं कुरा गरिरहन्छन्। गेट्सबी उसलाई डेन कोडीसित बितेका वर्षहरूको बारेमा भन्छ र उसको रुचि डेजीको कुरा गर्नमा नै हुन्छ। पहिलोपल्ट लुइवेलमा डेजीसित भेटेको 5 वर्ष पहिलेको त्यो समयको विषयमा ऊ निकलाई बताउँछ। डेजी गेट्सबीको जीवनमा आएकी असल र पहिली केटी थिए। डेजीका कुन गुणहरूले गेट्सबीलाई प्रभावित गर्यो ती सबै स्पष्ट थिए।
डेजी धन, यौवन र सौन्दर्य एक आपसमा बाँधिएका छन् जस्तो गेट्सबीलाई लाग्दथ्यो। डेजीले उसको प्रेमको प्रत्युत्तर दिएपछि सम्पूर्ण विश्व आफ्नो भएको जस्तो उसलाई लाग्दथ्यो। उनकै सामाजिक वर्गसित आफू सम्बन्धित भएको कुरामा उसले डेजीलाई विश्वास दिलाए पनि ऊ मनै डराउँदथ्यो। गेट्सबी सेना भएकोले लडाईँ सकिएपछि डेजी उसको आगमनको प्रतीक्षामा थिए। तर गेट्सबी अक्सफोर्ड विश्वविद्यालयमा गएको थियो र ऊ त्यही थियो। उसलाई त्यहाँ छँदाखेरि नै डेजीको टम बुचेननसित हुने विवाहको सूचना प्राप्त भएको थियो। निक कार्यालय जान तयार भएको बेलामा माली पोखरी खाली गर्ने कुरा गर्छ, किनकि चाँडै नै पातहरू झर्न थाल्नेछन्। वातावरणमा शरद ऋतुको सुगन्ध छ, गर्मी सिद्धिसक्यो। वसन्त ऋतुमा निक पूर्व आएको थियो। गर्मीको मौसममा धेरै सम्बन्ध विकसित भइसकेको छ। शरद ऋतुमा प्रत्येक वस्तु अन्ततिर अग्रसर छन्। निक गेट्सबीलाई एक्लै छोड्न चाहँदैन। जाने बेलामा गेट्सबी अरू मान्छे भन्दा धेरै योग्य भएको कुरा निक उसलाई भन्छ अनि निक आफू आएपछि विल्सनको ग्यारेजमा भएका घटनाहरूको वर्णन गर्छ। विल्सन चिन्तित थियो, यसै कारणले माइकल लिसको रात उसको नजिक बिताउने निश्चय गर्यो। रातभरि विल्सन पहेँलो कार खोज्ने विषयमा बडबडाइरह्यो। मार्टलको हत्यारालाई खोज्ने उसित एउटा तरिका छ भनेर उसले माइकल लिससित भन्यो। उसकी पत्नीको हत्या भएको होइन, तर दुर्घटनामा मरेकी हो भनेर माइकल लिस उसलाई विश्वास दिलाउने प्रयत्न गर्दछ। तर विल्सनले उसको कुरामा विश्वास गरेन। भोलिपल्ट बिहान पहेँलो कार खोज्ने उद्देश्यले ऊ आफ्नो ग्यारेजबाट हिँड्यो। ठेगाना पत्ता लगाएर ऊ गेट्सबीको घर पुग्यो। उसले गेट्सबीलाई पोखरीमा पौडी खेलिरहेको भेट्यो र त्यही उसलाई गोली हानिदियो अनि पछि विल्सन आफूले पनि आत्महत्या गर्यो। कार्यालयबाट फर्केपछि निकले गेट्सबीको लास पानीमा तैरिरहेको देख्यो। गेट्सबी मरेपछि उसको अन्तिम संस्कारको प्रबन्ध गर्ने उत्तरदायित्व निकले लिन्छ। ऊ डेजीलाई सम्पर्क गर्ने प्रयत्न गर्छ, तर टम र डेजी सहर छोडेर गइसकेको कुरा उसले थाहा पाउँछ। ऊ मेयर वुल्फ सिमसित सम्पर्क गर्छ, तर ऊ गेट्सबीको हत्यासित कुनै सम्बन्ध राख्न चाहँदैन। गेट्सबीको पार्टीहरूमा सम्मिलित हुने मान्छेहरूमा कोही पनि उसको अन्तिम संस्कारमा सम्मिलित हुन चाहँदैनथे। तिनीहरूमध्ये कतिले त उसले आफ्नो कर्मको फल पायो भन्ने जवाफ पनि दिएका थिए। अन्तिम संस्कार स्थगित गरियोस् र ऊ पनि त्यसमा सम्मिलित हुन सकोस् भनेर गेट्सबीको बुबा हेनरी सी गेट्सबीलाई निकले पत्र पठाउँछ। गेट्सबीको मृत्युमा उसको बुबा स्तब्ध छन्। गेट्सबीको बुबाले गर्वसित गेट्सबीको घर हेर्छन् र उसले पठाएको फोटोसित त्यसको तुलना गर्छन्। चारैतर्फ उनी आफ्नो छोराको प्रशंसा अनुभव गर्दछन्। भोलिपल्ट अन्तिम संस्कारको समयमा मात्र निक, गेट्सबीको बुबा, नुक्कर र हुलाकी उपस्थित हुन्छन्। चिहानमा उपस्थित यस समूहमा गेट्सबीको पार्टीमा आउने पाहुना आउल आइज पनि सम्मिलित हुन्छ। डेजीले फूल पनि पठाइन गेट्सबीको अन्तिम श्राद्धाञ्जलीका लागि। गेट्सबीको मृत्युपछि निक पूर्वबाट आउँछ। जे हेरे पनि उसलाई अनौठो अनुभूति हुन्छ। ऊ आफ्नो घर मिड वेस्टमा जाने निश्चय गर्छ। त्यहाँबाट जानुभन्दा पहिला जोर्डन बेकरसितको सम्बन्ध समाप्त गर्नुपर्छ जस्तो निकलाई लाग्दछ। तिनीहरू भेट्छन् र जोर्डन उसलाई बेमानीको आरोप लगाउँछे। अक्टोबरको अन्त्यतिर एक दिन ऊ सदाको लागि पूर्व छोड्ने बेलामा अचानक गल्लीमा उसको भेट टम बुचेननसित हुन्छ। पहिला त ऊ हात मिलाउन पनि चाहँदैन। जर्ज विल्सनलाई गेट्सबीको ठेगाना भनेको आरोप ऊ टमलाई लगाउँछ। टम यो आरोपको खण्डन गर्दैन। टम भन्छ गेट्सबीले मार्टलको हत्या गर्यो र कार पनि रोकेन। त्यसकै फल उसले पायो। तर निक डेजीको पापको विषयमा साँचो कुरा जान्दथ्यो, तर उसले यो कुरा उसलाई भन्न सकेन। रीतिको चाहना, मान्छेको क्लास डिभिजन, नारीलाई हेर्ने पुरुषको तरिका, विनाशक व्यर्थता, मिनिङलेस बनावटी देखावटी र दोधारे प्रवृत्तिका मान्छेहरूको अधुरो प्रेम र अकल्पनीय धोकालाई प्रस्ट्याउनका लागि सन् 1920 तिरको अमेरिकी ढोङ या सपना, अमेरिकन ड्रिमलाई लिएर विश्व साहित्यका गहना एफ स्कट फिजराल्डद्वारा लिखित यस उपन्यास द ग्रेट गेट्सबीलाई यही बिट मारौं।
अर्को हप्ता कुनै नयाँ कथा साथ भेटौँला। आजलाई यति नै। हवस् त, नमस्ते। यहाँका हरेक पल हाँसी खुसी बित्छ।